हामीसँग सफिसियन्ट 7 महिनाको वस्तु तथा सेवा आयात गर्न पुग्ने वैदेशिक मुद्रा सञ्चित गर्छौँ भन्ने मौद्रिक नीतिको चाहिँ जुन प्रतिबद्धता थियो त्योभन्दा बढी हामी अहिले 12 महिनाभन्दा बढीको अवस्थामा सञ्चितको अवस्थामा पुगिसकेका छौँ। त्यसले गर्दाखेरि के देखाउँछ भने एक्सटर्नल सेक्टर मजबुत छ, अब इन्टरनल सेक्टर सुधार गर भनेर हामीलाई इकोनोमिक इन्डिकेटर्सहरूले त्यो म्याक्रो फन्डामेन्टल्सले पनि देखाएको छ। त्यसले गर्दाखेरि हामीले अबका हाम्रा नीतिहरू अलिकति चाहिँ इन्टरनल सेक्टरमा जुन यहाँहरूले शिथिलताको महसुस गर्नुभएछ त्यसलाई चिर्ने हिसाबले नै जान्छ, त्यो मुखले भनेर होइन इभिडेन्सले नै भन्छ नि। तपाईँहरूले जुन इभिडेन्स देख्नु भएको छ त्यो इभिडेन्सले अब के भन्छ भने अब सरकारको कोर्स भनेको चाहिँ हिजो चाहिँ के थियो भन्दा एक्सटर्नल सेक्टरमा सुधार गर्नुपर्ने थियो, अब भनेको चाहिँ इन्टरनल सेक्टरमा डोमेस्टिक सेक्टरमा पनि अलिकति चाहिँ यो एक लेभल प्लेइङ फिल्ड सिर्जना गर्ने र अलिकति यहाँ जुन खालको एक खालको चाहिँ शिथिलता भएको छ अब त्यसलाई चाहिँ चिर्ने किसिमले हामीले चाहिँ बजेटहरू बनाउनु पर्ने मौद्रिक नीतिहरू बनाउनु पर्नेछ। जुन यहाँहरूले हिजो आएको नेपाल सरकारको नीति कार्यक्रमबाटै पनि यहाँहरूले धेरै कुराहरू महसुस गरि पनि सक्नुभएको छ, त्यो नीति कार्यक्रम र बजेटले एक खालको चाहिँ त्यो संयोजन गरेर अब चाहिँ इकोनोमीलाई थप चलायमान गराउने र हामीले सोचेअनुसारको आर्थिक वृद्धि गर्ने र हाम्रो चाहिँ उद्योग धन्दा कल कारखाना व्यवसाय गर्ने जो साथीहरू हुनुहुन्छ उहाँहरूले वास्तवमै महसुस गर्ने गरेन नै कम्फर्टेबल फिल गर्ने गरेन नै हामीले चाहिँ बजेट निर्माण गर्नमा ध्यान दिएका पनि छौँ र त्यही हिसाबले हामी हाम्रा नीतिहरू आउने नै छन्।